हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवार्धिपूर्णचन्द्रं श्री आत्रेयवंशवरवार्धिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत भक्तिमती आमाहरू एवं समस्त श्रीमद् भागवत रस रसिक सज्जन महानुभावहरू, हामी श्रीमद् भागवत महापुराण को स्वाध्याय का क्रम में श्री कश्यप महर्षिले देवमाता अदितिलाई उहाँको मलिन मुख देखेर उहाँको अभिप्राय बुझेर उहाँको अनिष्ट निवृत्तिको लागि भगवान श्रीहरिको समाराधना बाहेक अर्को कुनै उपाय छैन भनेर पयोव्रत, जो अत्यन्त शास्त्र सम्मत शिष्ट सम्मत त्यो पयोव्रत गुरु परम्पराद्वारा प्राप्त भएको पयोव्रतको उपदेश गरिबक्सिन्छ। यो पयोव्रत गर्नाले हे प्रिय, हे अदिति, तिम्रो मनोरथ पूर्ण हुनेछ भनेर बताइबक्सिन्छ। त्यही हामीले 16औं अध्याय अष्टम स्कन्धको 16औं अध्यायको 37औं श्लोक हामीले अस्ति अनुभव गर्यौं। 37 श्लोकसम्म अन्ववर्तन्त यं देवाः श्रीश्च तत्पादपद्मयोः स्पृहयन्तैवामोदं भगवान् मे प्रसीदताम्। भगवती लक्ष्मीको अस्ति भइबक्सिन्छ, जो सबैद्वारा स्पृहणीय भइबक्सिन्छ। त्यस्तै लक्ष्मीले पनि जसका चरणकमललाई नित्य सेवा गरिबक्सिन्छ, त्यस्ता भगवान नारायण मलाई प्रसन्न भइबक्सियोस्। श्रीश्च देवाः, श्रीः देवाश्च तत्पादपद्मयोः आमोदं स्पृहयन्त इव यम् अन्ववर्तन्त स भगवान में प्रसीदताम्, अर्थात प्रसीदतु। ब्रह्मादयः ब्रह्मादयो बहुतीर्थम यदपांग मोक्ष कामास्तपः समचरन् भगवत प्रपन्ना शास्त्री स्ववासम अरविंद वनम विहाय यत्पाद सौभगमलम भजते नुरक्ता।
त्यसैको अलिअलि अभिप्राय भएको श्लोक हो। अर्थात् भगवती महालक्ष्मी कस्ती भइबक्सिन्छ, सबै देवताहरूद्वारा स्पृहणीय भइबक्सिन्छ। त्यस्तै स्पृहणीय भगवती लक्ष्मीले पनि जुन भगवानको दिव्य चरण कमललाई प्रेमले समाराधना गरिबक्सिन्छ, श्री महालक्ष्मी र देवाः सबै देवताहरू पनि, देवाश्च देवात् सबै देवताहरू पनि तत्पाद पद्मयो भगवानका श्री चरण कमल को आमोदम भनेको मङमङ वासनालाई, सुगन्धलाई, भगवानका दिव्य युगल चरण कमल को दिव्य परागलाई स्पृहयन्त इव हुरुक्क भए झैं चाहना गरे झैं यम अन्ववर्तन्त जुन भगवानका भर पर्नु भयो, भगवानका दिव्य चरण कमल को दिव्य सौगन्ध्यमा लुब्ध भएर त्यो सौगन्ध्य प्राप्तिको लागि, सुगन्ध प्राप्तिको लागि, त्यो आमोद, त्यो मङमङ वासनालाई प्राप्त गर्नको लागि भगवानको चरण कमलको आश्रयण बाहेक अरू केही छैन भएर जुन भगवानको समाश्रित भइबक्सियो, जुन भगवानका आश्रयमा रहिबक्सिन्छ सबै देवताहरू, त्यस्ता भगवती महालक्ष्मी सहित सबै देवताका एकमात्र समाश्रेणीय भइबक्सेका भगवान श्रीमन्नारायण भगवान में मलाई प्रसीदताम अथवा प्रसीदतु प्रसन्न भइबक्सियोस्। एतैर्मन्त्रैर्हृषिकेशम् आवाहन पुरस्कृतम् अर्चयेत् श्रद्धया युक्तः पाद्योपस्पर्शनादिभिः। हे प्रिय, यहाँसम्म तिमीलाई बताएका यी जो मन्त्रहरू छन्, यिनी मन्त्रहरूद्वारा, यतै मन्त्र ही यहाँभन्दा पहिले बताएका मन्त्रहरूद्वारा ऋषिकेशम भगवान श्रीमन्नारायणलाई, ऋषिकेश भनेको इन्द्रियका स्वामी भगवान श्रीमन्नारायणलाई आवाहन पुरस्कृतम, आवाहनद्वारा बोलाइएको, अगाडि उपस्थित गराइएको, भक्ति बलद्वारा भगवानलाई आवाहन गरेर आवाहयामि हृदय केशव महात्मगे मायापुरे हृदय पंकज सन्निविष्टम श्रद्धा नदी विमल चित्तमलाभिषेकहि नित्यम समाधि कुसुमहि अपुनर्भवाय भने जै गरी भगवानलाई आवाहन पूर्वक अगाडि बोलाइएका त्यस्ता भगवानलाई यी मन्त्रहरूद्वारा ऋषिकेशम यस्ता भगवानलाई श्रद्धायुक्त, श्रद्धाले युक्त भएर पाद्य उपस्पर्शनादिभि, पाद्य आचमनीय अर्घ्य, यहाँ क्रम अनुसार कहीं पहिले अर्घ्य दिइन्छ, कहीं पाद्य दिइन्छ, दुईटा क्रम छ। अर्घ्यम पाद्यम आचमनीयम स्नानीयम शुद्धोदकम। पहिले अर्घ्य दिन्छन् कसैले, अर्घ्य दियो भने त्रिपादूर्ध्व भनेर अर्घ्य दियो, एतावानस्य महिमातो भनेर पाद्य दियो गुरु सूक्तद्वारा। पहिले पाद्य दियो भने अब एतावानस्य, त्यसपछि क्रमै हुन्छ। पहिले दुवै क्रम शास्त्रमा छन्। पञ्चरात्रागमका आधारमा पनि आग्नेय पञ्चकटोरी हुन्छन्, पञ्चपात्र भनिन्छ। त्यो केवल वैष्णव परम्परामा सुरक्षित छ। भन्न सबैले भन्छन् मेरो पञ्चपात्र खोइ भन्छन्। भगवानको सेवा गर्ने पञ्चपात्र कता गयो भन्छन्। तर एउटा पात्रलाई पञ्चपात्र कहाँ हुन्छ र? पञ्चपात्र भनेको पञ्चानाम पात्राणाम समाहार पञ्चपात्र हो। पाँचवटा पात्रहरूलाई एकत्र गरिएकालाई पञ्चपात्र भनिन्छ। ती पञ्चपात्र भनेको अर्घ्यम पाद्यम आचमनीयम स्नानीयम। अच्छा, दामोदर ढकालजीले लेखिबक्सेको छ 23 श्लोक भएको जस्तो लाग्यो। त्यसमा 23बाट भनिदिन्छु। ल 23बाट सुन। अष्टम स्कन्धको 16औं अध्यायको 23वां श्लोक।
अदिति रुवाच देवमाता अदितिलाई भगवानको उपासना गर्नको लागि कश्यप महर्षिले पयव्रत गर्नु फाल्गुन शुक्ल पक्षमा भनेर आज्ञा गरेपछि कसरी गर्ने भनेर देवमाता अदितिले आफ्ना प्राणनाथ पतिदेवलाई पुनः सभक्ति निवेदन गरी बक्सिन्छ, विनम्रतापूर्वक सोधी बक्सिन्छ। मर्यादा हुन्छ, शिष्टाचार हुन्छ। कहीँ कहीँ त्यो मर्यादा हुँदैन, शिष्टाचार हुँदैन, यता आऊ उता जाऊ। श्रीमानलाई पनि तिमी त्यो अहिले गरे नत्थु खैरे धर्मपत्नीलाई सामान्य सम्झन्छन् व्यक्तिहरूले। हाम्रा शास्त्रकारहरूले बहुत विचार गरेर मर्यादा यति राम्रो मर्यादा गरी बक्सेको छ कि समान होइन, नारी धेरै माथिको हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। गृहलक्ष्मी धर्मपत्नी, गृहनारायण कसैले भन्दैनन्, गृहलक्ष्मी भनिन्छ। त्यसो हुनाले त्यस्तो आदरणीय नारीहरूले त्यो अनुसार मर्यादा त्यस्तै मर्यादा गर्नुहुन्छ। कति राम्रो संस्कृति बक्सिन्छ। हे ब्राह्मण, हे महाभागवत, हे ब्रह्मज्ञ, हे ब्राह्मण, ब्रह्म जानाति ब्राह्मण। अदिति उवाच 22औं श्लोक उहाँले सोध्नुहुन्छ, 23औँबाट हामी भनौँला। केनाहं विधिना ब्रह्मन् उपस्थास्य जगत्पतिं यथा मे सत्य संकल्प विदद्यात् स मनोरथम्। हे ब्रह्मन्, अहम केन विधिना जगत्पतिम् उपस्थास्य यथा सत्य संकल्पः स भगवान् मे मनोरथं विदद्यात् तथा ब्रूहि इत्यर्थ। हे भगवान्, हे ब्रह्मन्, अहम दासीले जगतपति भगवान श्रीमन्नारायणलाई केन विधिना उपस्थास्य कुन नियमले कसरी उहाँको समाराधना गर्ने, यथा जसो गर्नाले मे मनोरथम मेरो मनोरथलाई सत्य संकल्प जसको संकल्प परिपूर्ण हुन्छ त्यस्ता भगवान नारायणले विदध्यात मेरो मनोरथलाई पूर्ण गरी बक्सिन्छ। त्यो कसरी दासीले भगवानको समाराधना गर्ने, पयव्रतमा भगवानको समाराधना गर्ने, पयव्रत कसरी गर्ने त्यो विधान हजुरले कृपा गरेर आज्ञा गरी बक्सियोस्। आदि सत्वम तेज श्रेष्ठ। तिमीले भन न, त्यस्तो होइन, हजुरले भनी बक्सियोस्। आदि त्वम र त र तिमी समान भनेर बताएको छ। आदि सत्वम तेज श्रेष्ठ विधिम तदुपधावनम आशुतुष्यति मे देवः सीदन्त्यः सह पुत्रकै। हे द्विज श्रेष्ठ, पुत्रकै सह सीदन्त्या मे देवः आशुतुष्यति तदुपधावनम आदिश, तदुपधावनम विधिम आदिश। हे द्विज श्रेष्ठ, हे ब्राह्मणोत्तम, पुत्रकै सह सीदन्त्या छोराहरूले शहीद भएर दुखी भएकी, स्थान भ्रष्ट, ऐश्वर्य भ्रष्ट, तेजोहीन भएका मेरा पुत्रहरूले सहित उनका दुःखले म पनि दुखी छु। हे द्विज श्रेष्ठ, पुत्रकै सह सीदन्त्या पुत्रहरूले शहीद भएर त्यहाँ दुखी भइराखे कि मलाई देवः भगवान श्रीमन्नारायणले आशुतुष्यति जसो गर्न चाँडै प्रसन्न भइबक्सिन्छ। जे गर्नाले म चाँडै नै भगवत कृपा भाजन भएर सफल मनोरथ हुन्छु। तदुपधावनम विधिम आदिश, त्यो भगवानको समाराधना गर्ने विधिलाई हजुरले उपदेश गरी बक्सियोस्, दासीलाई आज्ञा गरी बक्सियोस्, बताइ बक्सियोस् भनेर माता अदितिले प्रार्थना गरी बक्सियो। कश्यप उवाच, कश्यप ऋषिले अब अगाडि बताइ बक्सिन्छ। प्रिय, यो कपोल कल्पित होइन, परम्परा प्राप्त कुरा हो। कश्यप उवाच,
एतन्मे भगवान् पृष्टः प्रजा कामस्य पद्मजः यदा हते प्रवक्ष्यामि व्रतं केशवतोषणम्। हे प्रिय, एतत् मे पृष्ठ भगवान् पद्मजः प्रजा कामस्य यत् व्रतम् आह तद्व्रतं केशवतोषणं तद्व्रतं ते अहम प्रवक्ष्यामि। भन्दसु भनेपछि अहम ल्याउनु पर्यो अध्याय गरेर। हे प्रिय, मे पृष्ठ मैले सोधिएका छँदा पद्मजः भगवान पद्मासन भगवानको नाभि कमलबाट प्रकट भइबसेका भगवान पितामह ब्रह्माजीले प्रजाकामस्य पुत्र चाहने भएको मे मलाई यद व्रतम आहा जो कुरा जुन व्रत उहाँले उपदेश गरिबक्सेका थियो त्यस्तो केशव तोषणम ते प्रवक्ष्यामि। भगवान प्रसन्न हुने भएको त्यस्तो त्यो जो व्रत हो पयो व्रत त्यो व्रत मैले ते प्रवक्ष्यामि तिमीलाई मैले उपदेश गर्दछु सुनाउँदछु। कसरी गर्ने? फाल्गुनस्यामले पक्षे द्वादशाहं पयोव्रतः अर्चयेद् अरविन्दाक्षं भक्त्या परमयान्वितः। हे प्रिय, फाल्गुनस्य अमले पक्षे द्वादशाहं पयोव्रतः परमया भक्त्या अन्वितः इदं व्रतम् आरभेत। अरविंदाक्षम अर्चयत। हे प्रिय, फाल्गुनस्यामले पक्ष फाल्गुन का शुक्ल पक्ष में द्वादशाहम 12 दिनसम्म पयोव्रत दूध मात्र पिएर परमया भक्त्या अन्वित भगवान को अनन्य भक्तिले युक्त भएर यो व्रत गर्नु र अरविन्दाक्षम कमल नयन भगवानलाई अर्चयत पूजा गर्नु, भगवानको पूजा गर्नु। यहाँ भक्त्या परमयान्वित भनेर पुल्लिङ्ग निर्देश भएको हुनाले नारीले मात्र यो पयव्रत गर्ने हो भने अर्चयत अरविन्दाक्षम भक्त्या परमयान्विता भनेर त्यहाँ दिइन्थ्यो। स्त्री पुरुष साधारण निर्देशन यहाँ भक्त्या परमयान्वित भनेको हुनाले स्त्री पुरुष दुईटैले यो व्रत गर्न सकिन्छ। दम्पतिले गर्दा अझ राम्रो हुन्छ, गर्दछन् कतिपयहरूले दम्पतिले नै। महाराष्ट्रमा औराद भन्ने ठाउँमा मोहनलाल झमर भन्ने एउटा व्यक्ति कहाँ दास श्रीमद् भागवत कथा भन्न गइएको थियो। यो कर्नाटक र महाराष्ट्रको सीमामा पर्छ, महाराष्ट्रमै पर्थ्यो। त्यो यति जानेका ती वैष्णव थिए कि त्यति जानेका हुन्छन् मारवाडीहरूले, आश्चर्य लाग्ने। रहस्यार्थ पनि धेरै जानेका, निष्ठा पनि उस्तै हो। त्यहाँ 7 वटी छोरी पछि यो पयव्रत गरेर एउटा छोरा जन्मेका थिए। पयव्रत उनीहरूले सपत्नीक गरेका त्यो कथा सुनाउँदथे। कसले गराए भन्दा शास्त्रार्थ महारथी श्री माधवाचार्य स्वामीजीले गराइबक्सेको पयव्रत विधिपूर्वक। अनि यतिराज भन्ने एउटा बडा सज्जन छन्, अहिले पनि तिनी मोहनलाल झमर भन्ने परमपद हुनुभयो। यतिराज भने बहुत सरल, बडा शालीन, सम्पन्न भएर पनि बडा विचित्र निष्ठावान। त्यस हुनाले यो पयव्रत अर्चयत अरविन्दाक्षम भक्त्या परमयान्वित भनेको हुनाले पति पत्नी दुईटैले दम्पतिले गर्दा अझ राम्रो चाँडै फल प्राप्त हुन्छ। त्यो व्रतमा 7 गुणै हुन्छ नियमपूर्वक गर्ने भने। अब भक्त्या परमयान्वित कता गयो? अच्छा, कसो गर्ने त? अब व्रत
व्रतको सामान्य विधि निर्देश गरी बक्सिन्छ। सिनीबाल्याम मृदालिप्य स्नायात् क्रोड विदीर्णया यदि लभ्येत वै स्रोतस्येतं मन्त्रमुदीरयेत्। सिनीबाल्याम मृदालिप्य सिनीबाल्याम यदि लभ्येत क्रोड विदीर्णया मृदा आलिप्य स्नायात् मंत्रम एतत् मंत्रम उदीरयेत्। हे प्रिय, शनिबाल्यम औँसीको दिनमा अर्थात् यो फाल्गुनस्य मले पक्षे द्वादशाहम पयोव्रत भने पनि त्यसको प्रारम्भ औँसीबाट हुन्छ, पूर्वाङ्ग औँसीको दिन हुन्छ। अमावास्याको दिनमा तीर्थ स्नान गर्नु। शनिबाल्या भनेको अमावास्यामा राम्रोसँग तीर्थ स्नान गर्नु। कसरी? यदि लभ्येत, यदि मिल्दछ भने क्रोड विदीर्णया मृदा आलिप्य, बँधेलले थुतुनाले अब गोडाले उजिनेको जो माटो हुन्छ, चोखो माटो, बँधेलले उदिनेको मृदा माटोले आलिप्य त्यसलाई 4 भाग गरेर 2 भागले नाभिदेखि माथि 2 भागले तल स्नान गर्ने विधान बताएको हुन्छ। मन्त्र पनि अलग अलग हुन्छन्। त्यस प्रकारले त्यो माटाले मृदा आलिप्य आफ्नो शरीरलाई लेपन गरेर राम्रोसँग स्रोतसी स्नायात नदीमा स्नान गर्नु। स्नान गर्दा एतम मन्त्रम उदीरयेत्, निम्नलिखित मन्त्रलाई उच्चारण गर्नु। के हो त मन्त्र? यही लेखेको छ, त्वं देव्यादि बराहेण रसायाः स्थानमिच्छता उद्धृतासि नमस्तुभ्यं पाप्मानं मे प्रणाशय। कहीं उद्धृतासि बराहेण कृष्णेन शतबाहुना दष्टाग्रैर्लीलया देवी यज्ञार्थं प्रणमाम्यहं कर्मकाण्डमा यिनी श्लोकहरू लेखेका हुन्छन् स्नान गर्ने विधान। यहाँ यही भनेकोले मिलिहाल्यो। त्वं देव्यादि परायण, हे देवी, हे भूदेवी, त्वं हजुर स्थानम इच्छता, हजुरलाई प्रतिष्ठा स्थिर प्रतिष्ठित गर्न चाहने भएका आदि परायण, आदि 12 भगवानले, विष्णु भगवानले त्वं रसाया उद्धृता, हजुर रसातलबाट उद्धार गरिएका भई बक्सिन्छ। रसातलबाट हजुरलाई उद्धार गरी बक्स्यो भगवान नारायणले। हजुर भगवान यज्ञ 12 द्वारा रसातलदेखि उद्धृत भई बक्सिन्छ। उद्धृतासी तुभ्यम नमः, हजुरलाई मेरो नमस्कार छ। मे पापमानं प्रणाशय, मेरो पापी मनलाई दुष्टम मनो निवर्तय भनी बक्सिन्छ षठकोप सूरीले। मेरो दुष्ट चित्तलाई शुद्ध गरिदिई बक्सियोस्। त मेरो पापलाई नाश गर्नुहोस् भनेको मनलाई शुद्ध गरिदिई बक्सियोस्। पापमान प्रणाशय, दूर गरिदिई बक्सियोस्। त्यस हुनाले परो हि योगो मनसः समाधि, सर्वे मनोनिग्रह लक्षणान्ता, सबै ध्यान जप व्रत यी सबै मनलाई निग्रहमा गर्नको लागि। त्यस हुनाले मेरो मन शुद्ध होस्, त्यसरी हजुरले कृपा गरी बक्सियोस्। अनि के गर्नु? निर्वर्तितात्म नियमो देवमर्त्यत् समाहितः अर्चायां स्थण्डिले सूर्ये जले बन्हो गुरावपि। निर्वर्तितात्म नियम पूर्ण गरेको छ, चाँडै गरेर सबै नित्य सन्ध्या वन्दनादि कर्मलाई यथाक्रमले नछोडिकन, धेरै अल्छी पनि नगरेर, धेरै लम्बे दीर्घ सूत्र पनि नगराएर यथावत क्रमशः निर्वर्तित सम्पन्न गरेको छ आत्मनियम। आफ्नो नित्य सन्ध्या वन्दन, नित्य आफ्ना जो पाठ गर्ने हुन् तिनीहरूलाई जसले निर्वर्तित आत्मनियम पूर्ण गरेको छ सन्ध्या उपासनादि कर्मलाई जसले। किनभने सन्ध्या वन्दन नगरिकन त अरू कर्म गर्ने अधिकार हुँदैन। सन्ध्याहीन असुचिर नित्यम अनर्ह सर्वकर्मसु। अनि समाहित एकाग्रचित्त भएर
देवम अर्चेत भगवान हरि को आराधना गर्नु। कहाँ गरे त भगवानलाई? अर्चायाम स्थण्डिले सूर्य जले बन्हो गुरावपी। अर्चायाम अर्चावतार में भगवान का अर्चावतार में भगवानलाई त्यहाँ प्रत्यक्ष भइबक्सिन्छ। त्यहाँ प्रतीक होइन, अर्चावतार प्रत्यक्ष हो। अर्चायाम अर्चामा भगवान देवम हरिको उपासना गर्नु। स्थण्डिले वेदीहरूमा रङ्गबल्ली आदि बनाएर अर्चना गर्नु। सूर्यनारायणमा आदित्य मण्डलान्तर्वर्ती भगवान नारायणलाई आराधना गर्नु। जलमा भगवानलाई भनेको कुम्भमा कलशस्य मुखे विष्णु सुरुमै भनिदिएको छ। कलशमा भगवानलाई उपासना गर्नु। वन हौ अग्निमा भगवानलाई उपासना गर्नु। गुरु अपि गुरुमा पनि भगवत बुद्धि गरेर आचार्यम माम बिजानीयात नावमन्येत करिजित नमर्त्य बुद्ध्यासु ये त सर्वदेवमयो गुरु। सप्तम सन्दर्भमा बताएको छ। त्यस्तै गुरु अपि गुरुमा पनि देवम अर्चेत भगवानको उपासना गर्नु। अब कसरी गर्ने त? प्रार्थना के गर्ने? नमस्तुभ्यं भगवते पुरुषाय महीयसे सर्वभूत निवासाय वासुदेवाय साक्षिणे तुभ्यम भगवते नमः। यस्ता हजुर भगवानलाई षडैश्वर्य सम्पन्न भइबक्सेका हजुरलाई नमस्कार छ, जो पुरुषाय सबैका हृदयमा निवास गरी बक्सिन्छ, अर्थात् परम परिपूर्ण उदार भइबक्सिन्छ। महीयसे परम पूज्य भइबक्सिन्छ। महीयसे परम पूज्यतमाय पुरुषाय पुरुष सूक्तमा प्रतिपाद्य यस्ता नारायणलाई मेरो नमस्कार छ, जो सर्वभूत निवासाय सबै प्राणीका हृदयमा रहिबक्सिन्छ। अनि वासुदेवाय सबै प्राणी जहाँ बस्दछन् यस्ता भगवान जो साक्षीले साक्षात सबैका कर्मका साक्षी भइबक्सिन्छ, यस्ता भगवानलाई मेरो नमस्कार छ। तुभ्यम नमः। और यहाँ विशेष गरेर यी अर्घ्यपाद्य आत्मनियममा केही आएन भने बाद साक्षात मात्र नमो भगवते वासुदेवाय। बाबाहरूले ओम नमो भगवते वासुदेवाय, त्रैवर्णिकेतर स्त्री शूद्र आदिहरूलाई श्री नमो भगवते वासुदेवाय भन्ने। श्री नमो भगवते वासुदेवाय। ओममा सर्वाधिकार हुँदैन। दीक्षित भएकालाई मूल मन्त्रमा ओम उच्चारण गर्नुभयो, अन्यत्र उच्चारण गर्न भएन। यो मसिनो कुरा हो, सबैले सम्झदैनन्। नमो व्यक्ताय सूक्ष्माय प्रधान पुरुषाय च चतुर्विंशत् गुणज्ञाय गुणसङ्ख्यान हेतवे। हे नारायण, नमः अव्यक्ताय। अव्यक्ताय संसारका पदार्थहरू जुन इन्द्रियहरूद्वारा देखिन्छन् तिनी इन्द्रियद्वारा जो भगवान व्यक्त भइबक्सिन्, त्यस हुनाले भगवानलाई अव्यक्ताय। यिनी चक्षुरादि इन्द्रियद्वारा जो देखिबक्सिन्न। किन? सूक्ष्माय, अतिशय सूक्ष्म जीवात्मा, त्यस जीवात्माका पनि भित्र रहिबक्सिन्छ। कसरी देख्ने त? अणो अणीयान महतो महीयान आत्मा सिद्धन्तो निहितो गुहायाम। जीवात्माकै भित्र भगवान भइबक्सिन्छ। त्यस हुनाले सूक्ष्म भइबक्सिन्छ। प्रधान पुरुषाय च। प्रधान पुरुषाय च भगवान प्रधान पनि भइबक्सिन्छ, पुरुष पनि भइबक्सिन्छ। भनेको चित अचित स्वरूप भइबक्सेका, अर्थात् चित अचितका अन्तर्यामी भइबक्सेका,
चित अचित जसका शरीर हुन्, यस्य पृथ्वी शरीरम यस्य आत्मा शरीरम इत्यादि भनेको हुनाले प्रकृति पुरुष शरीर भएका, प्रकृति पुरुषका अन्तर्यामी भइबक्सिएका प्रधान पुरुषाय च चतुर्विंशत गुणज्ञाय, जो भगवान 24 तत्व का यथार्थ ज्ञाता भइबक्सिन्छ। गुण संख्या है तबे 24 गुण लाई संख्या गरेर तीदेखि अतिरिक्त आत्मा छ भन्ने ज्ञान गराउने भएका सांख्य शास्त्रका प्रवर्तक भइबक्सेका भनेको। संख्या बुद्धि, संख्या अवधारणीयम आत्मतत्वम सांख्यम, रामानुज स्वामीले गीता भाषामा भनिबक्सिन्छ। संख्या नाम बुद्धि, संख्या भनेको बुद्धि, बुद्धिया बुद्धिद्वारा अवधारणीयम निश्चय गरिन्छ आत्मतत्व जसलाई त्यसलाई भनिन्छ सांख्यम। अर्थात यो आत्मा होइन, यो आत्मा होइन, पृथ्वी जल तेज वायु आकाश यी पंचमहाभूत आत्मा होइनन्, यिनी जड हुन्। पंचतन मात्रा पनि आत्मा होइनन्, यिनी पनि जड हुन्। पंच ज्ञानेन्द्रिय पनि आत्मा होइनन्, जड हुन्। पंच कर्मेन्द्रिय पनि आत्मा होइनन्, जड हुन् भनेर यी संख्या गर्दै गर्दै अतद वस्तुलाई माने अनित्य वस्तुलाई, अनात्म वस्तुलाई निषेध गर्दै गर्दै हटाउँदै यो आत्मा हो भनेर आत्मा त्यस्तो जो नित्य आत्मा छन्, ती अनन्त छन्। ती अनन्त आत्माहरूका भित्र पनि अन्तर्यामी भएर त्यहाँभन्दा पनि अझ सूक्ष्म भएर भित्र रहेर तिनको सत्ता स्थिति प्रवृत्तिको सञ्चालक भइबक्सेका, बाहिर रहेर ती सबैलाई धारक भइबक्सेका यस्ता भगवान यी 24 तत्वका ज्ञाता भइबक्सिन्छ भनेको। अर्थात कपिल नारायण भगवान ती अर्वाचीन कपिललाई भनेको होइन, देवहूति पतिदेव जो कर्दम ऋषि, के अरे कपिल जी देवहूति का पतिदेव कर्दम ऋषि, कर्दम ऋषिदेखि देवहूतिमा अवतार लिइबक्सेका कपिल देव भगवानलाई यहाँ चतुर्विंशत गुणज्ञाय, चतुर्विंशति तत्वका ज्ञाता भइबक्सिन्छ। जो गुण संख्यान हेतवे ती 24 तत्व को प्रतिपादन गरेर अनात्मालाई हटाउँदै आत्म तत्वको उपदेश गर्ने भएका यस्ता कपिल नारायण भगवानलाई पनि मेरो नमः नमस्कार छ। नमो द्विशीर्षणे त्रिपदे चतुश्रृंगाय तन्तवे सप्तहस्ताय यज्ञाय त्रैविद्यात्मने नमः। चत्वारि श्रृंगा त्रयस्य पादाको व्याख्या। नमो नमो द्विशीर्षणे, दुई शिर भएका भगवान हे नारायण हजुरलाई नमस्कार छ। अर्थात प्राणीयनीय र उदयनीय रूप छ जसको। त्रिपदे 3 पद भएका, त्रिपदे 3 पाउ छन् जसका, सवनत्रय रूपी 3 पाउ छन् जसका। चतुश्रृंगाय 4 शीर्ष स्थान छन् जसका, अर्थात 4 वेद, 4 वेद नै प्रमाण मूर्धन्य छन् जसका, अर्थात वेदैक प्रतिपाद्य। अनि तन्तवे अर्थात भक्तको फललाई विस्तार गरेर प्रदान गरिबक्सिने भएका, तनु विस्तारे। सप्तहस्ताय 7 हात छन् जसका, अर्थात उता व्याकरणका आधारमा सप्त विभक्ति 7 कारकहरू, यहाँ 7 हात छन्, 7 वटा छन्दहरू, गायत्री गायत्री उष्णिक अनुष्टुप बृहति पंक्ति त्रिष्टु जगति, 7 छन्द छन्, 7 हात जसका। सप्तहस्ताय यज्ञाय त्रैविद्यात्मने यज्ञाय,
वेदत्रयी द्वारा जानिनी भएका यज्ञ स्वरूप भगवान। यस्ता जो यज्ञ मूर्ति भगवान नारायणलाई जो यज्ञ वै विष्णु हुँ भनेर बताएका यस्ता भगवानलाई मेरो नमस्कार छ। जो त्यही मन्त्र हो, चत्वारि शृङ्गा त्रयोस्य पादा। यास्काचार्यले भनेको चार सिंह भनेको चार वेदहरू, तीन पाउ भनेको तीन सवनहरू, दुई से भनेको प्रायणीय र उदयनीय, सात हात भनेको सात छन्दहरू, तीन ठाउँमा बाँधिएको भनेको मन्त्र ब्राह्मण र कल्प। त्यस रूपमा भएको वृषभ भनेको शब्द ब्रह्म। तिनीले रोरवीति अर्थात ती यदेन मृगवी संसन्ति दुर्विजन्ति सामूहि स्तुवन्ति भनेअनुसार वेदत्रयद्वारा जो घोर शब्द गरी बक्सिन्छ। त्यस्तो महोदेवो मर्त्या आविवेश। महोदेव भनेको यज्ञमूर्ति भगवान, मर्त्या मरण धर्म भएका देव मनुष्यहरूका हृदयमा आविवेश भनेको उनीहरूलाई प्रवृत्तिको उन्मुख गराउनको लागि हृदयमा प्रवेश गरी बक्सिएको छ। उठ केही गर, उत्तिष्ठ त जाग्रत भन्दै। अथवा चत्वारि शृङ्गा नाम आख्यात निपात उपसर्ग रूपले चार सिंह, त्रयोस्य पादा तीन पाउ भनेको भूत भविष्य वर्तमान। त्यस्तै द्वे शीर्षे प्रवृत्ति र निमित्तै दुईटा शिर छन्। सप्तहस्त सात विभक्तिहरू छन्। त्रिधाबद्ध तीन ठाउँमा बाँधिएको भनेको परा पश्यन्ति मध्यमा बैखरी। परा त अब टाढै धेरै ठुल्ठुला योगीहरूले हो, पश्यन्ति मध्यमा बैखरी, तीन रूप। यस्तो यिनीबाट शब्दको आविर्भाव हुने हुनाले यस्तो शब्द ब्रह्म स्वरूप भगवान हजुरलाई मेरो नमस्कार छ भनेर यस प्रकारले नमस्कार गर्नु। नमः शिवाय रुद्राय नमः शक्तिधराय च सर्वविद्याधिपतये भूतानां पतये नमः। नमः शिवाय, शिवका अन्तर्यामी हजुरलाई नमस्कार छ। सर्व शब्द वाच्य भगवान भई बक्सिन्छ। सर्व शब्द वाच्य गहिरोसँग बुझ्दा हामीहरूले जसको नाम लिन्छौं त्यो नामद्वारा प्रतिपाद्य जो पदार्थ हो त्यो हामीले सामान्य रूपले जानिएको त्यो नामद्वारा जानिने भएको नामी लौकिक हामीले जानिने भएको नामी भित्र पनि वास्तवमा जानिने भगवान भई बक्सिन्छ। अब आज आखिरमा यत्रै मन्त्रै यही 38 सम्म जान्छ होला। हल्ला गरिरहेको छन् एउटा, त्यस्तै काम छ। नमः शिवाय, शिवान्तर्यामी नारायणलाई नमस्कार छ। रुद्राय, जसले घोर शब्द गरी बक्सिन्छ त्यस्ता रुद्रान्तर्यामी। शिवा भनेको अर्थात् सौम्य शिव, रुद्र भनेको उग्र शिव। यस्ता उहाँलाई नमस्कार छ भनेको उग्र शिवका अन्तर्यामी, सौम्य शिवका अन्तर्यामी नारायणलाई नमस्कार छ। नमः शक्तिधराय च, शक्ति धारण गर्नेवाला नमस्कार छ। सबै विद्याका अधिपति भगवान शंकर। विद्याको लागि के भन्छ, विद्या प्राप्तिको लागि शिवको उपासना गर्नु, दाम्पत्यार्थम उमाम सत्यम इत्यादि बताएको छ द्वितीय स्कन्धमा। तर सबै एकै ठाउँबाट के अरे अकाम सर्वकामो वा मोक्ष काम उदारधीः तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। सबै फल एकै ठाउँबाट
पर्याप्त रूपमा अनन्त स्थिर रूपमा प्राप्त गर्नको लागि भगवान पुरुषोत्तम नारायणको उपासना गर्नु। एउटा एउटा फल एक एक देखि प्राप्त गर्नलाई यिनी देवताको गर्नु। हुनाले सबै फल एकै ठाउँबाट प्राप्त हुनको लागि को त भगवान नारायण। त सर्वविद्या अधिपति सबै विद्याका अधिपति भगवान हयग्रीव। यस्ता हजुरलाई नमस्कार छ। अनि सामान्य अर्थमा सबै विद्याका अधिपति विवक्षका विद्याका 64 कलाका स्वामी हे बले बाबा शंकर हजुरलाई नमस्कार छ। भूतानां पतये नमः। अर्थात् सबैको अर्थ तदन्तर्यामी भगवान नारायण शरीरवाचक शब्दले शरीरलाई प्रतिपादन गर्दछ। नमो हिरण्यगर्भाय प्राणाय जगदात्मने योगेश्वरे शरीराय नमस्ते योगे हेतवे हिरण्यगर्भ विवक्षका अर्थात ब्रह्माजीका अन्तर्यामी विवक्षका नारायणलाई नमस्कार छ। प्राणान्तरे प्राणका अन्तर्यामी भगवानलाई नमस्कार छ। जगतका आत्मा विवक्षका नारायणलाई नमस्कार छ। योगेश्वरे शरीराय अर्थात योगेश्वरीय षडैश्वर्यहरू योगेश्वरको नवनिधि अष्टसिद्धि नवनिधिका स्वामी विवक्षका नमस्कार छ। नमस्ते आदिदेवाय सबैका आदिदेवता भइबक्सेका साक्षी भूताय ते नमः। सबैका कर्मका साक्षी भइबक्सेका नारायण नमस्कार छ। जो नारायण भइबक्सिन्छ नारायणाय ऋषये जो आदि ऋषि भइबक्सिन्छ नराय हराय नमः। अर्थात धर्मदेखि माता मूर्तिमा अवतार लिइबक्सेका नरनारायण भगवानलाई नमस्कार छ। जो ऋषि भइबक्सिन्छ आदि ऋषि। नमो मरकत श्याम पपुषे अधिगत स्त्री केशवाय नमस्तुभ्यं नमस्ते पितवासते। मरकत श्याम पपुषे नीलमणि मरकतमणि जस्तो अत्यन्त देदीप्यमान सुन्दर नीलमणि विग्रह भएका यस्ता भगवान नारायणलाई अधिगत स्त्री जसका जो नित्य श्रीले युक्त भइबक्सिन्छ जो नित्य श्रीले युक्त भइबक्सिन्छ श्रीले संश्लिष्ट वक्षस्थ भएका संश्लिष्ट वक्षस इत्यादि आरतीमै गाउँदछौं। यस्ता केशवाय ब्रह्मदेवादि देवताहरूका पनि नियन्ता भइबक्सेका हे पीतवसते पीताम्बरधारी हजुरलाई नमस्तुभ्यं नमस्ते हजुरलाई नमस्कार छ। हजुर त्वं सर्ववरदः पुंसां वरेण्य वरदर्शव अतस्ते श्रेयसे धीरा पादरेणु उपासते। हजुर सर्ववरद सबैलाई सबै वरदान दिनेवाला भइबक्सिन्छ। पुंसां वरेण्य पुरुषहरूका वरेण्य भइबक्सिन्छ। वरेण्य शब्दको राम्रो हिजो बताएको थिएँ अस्ति, भोलि बताउँला अलि विस्तार पूर्वक। भगवान नै वरेण्य हो। वरेण्य कसलाई भनिन्छ? प्रियतम एवै वरणीयो भवति। यसको विस्तारले भोलि भन्नुला। हजुर वरणीय भइबक्सिन्छ। सर्व वरदर्शव वरदान दिनेवालामा श्रेष्ठ भइबक्सिन्छ। त्यस हुनाले अत त्यही कारणले धीरहरूले श्रेयसे आत्यन्तिक कल्याणको लागि ते पादरेणु उपासते हजुरका चरण कमलको धूलीको उपासना गरिबक्सिन्छ। अन्न वर्तन्त यम देवः श्रेष्ठ तत्पाद पद्मयोः स्पृहयन्तैवा मोदम भगवान मे प्रसीदताम। यम जुन हजुरलाई देवाः सबै देवताहरूको कुरा के गरौँ त? श्रीश्च भगवती लक्ष्मीले पनि श्री भगवती लक्ष्मी र देवाश्च सबै देवताहरूले पनि जुन तत्पाद पद्मय जुन भगवानको चरण कमलमा चरण कमलको जो आमोद भनेको सौगन्ध्य हो, सुरभि हो, सुगन्धी हो, त्यसलाई स्प्रियन्त हुरुक्क भएर त्यो नभइकन बाँच्नै नसकेर त्यति भगवानको श्री चरण कमलको सौरभ्यमा यत्रो आकर्षण कि त्यसमा हुरुक्क भएर त्यसलाई चाहँदा स्प्रियन्तैव हुरुक्क भएर चाहे जै गरी यम अन्नवर्तन्त जुन भगवानका चरण कमलको आश्रयण गर्नुहुन्छ त्यस्ता भगवान में प्रसिद्धताम त्यस्ता भगवान नारायण मेरालाई प्रसन्न भइबक्सियोस्। आज यही नै राखौं। भोलि अगाडिबाट निवेदन गरौँला। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। एउटा त्यस्तै सूतक हुने केस छ, त्यस हुनाले त्यहाँ गुहार माग्यो होला श्रीमन्नारायण।